So guys, my mini vlog, welcome back my YouTube channel. हामी दुई भाइले मकै छरेको छौं देख्न सक्नुहुन्छ। गाउँमा आएर हलो जोत्नु परिहाल्छ त्यो डाँडातिरको बिचको पाटो हो यो गाई। कस्तो अन्नेरी भाइ हो त्यो भाइ। कस्तो राम्रो आछ त नि यहाँ त। यो हलीको रहेछ चिन्नुहुन्छ गाइज। गोरु त कस्तो राम्रो आहा। रमिलाले मकैको बिउ हालेर थाकेको अवस्था देख्न सक्नुहुन्छ। अहिले भाइले हालेछ, म जोत्दैछु। हाम्रो अमिर भाइले नि जोत्छ देख्न सक्नुहुन्छ। कडा जोत्छ यसले पनि। हामीले त्यो बारी सकिसकेर यो अब ठुलो बारी पनि सक्न लागेको अवस्था गाइस। माथि देखिरहेको हाम्रो घर, तल्लोपट्टि हामीले मकै छर्न लागेको छ। यो हाम्रो सबैभन्दा ठुलो बारी हो। यसको फुल बारी म देखाउने छु। अहिले यो सकिन लागेको अवस्था छ जोतेर। हामीहरू लास्टी थाकेछ। अहिले 11 बजिसक्यो अनि भोक लागिसकेको छ। अब खाना खाने देख्न सक्नुहुन्छ। अब लास्ट अन्तिमतिर यो सिद्धिन लागेको अवस्था छ बारी जोतेर। ल देख्न सक्नुहुन्छ गाइज, हाम्रो पुरानो घर देख्न सक्नुहुन्छ। सिन्धुलीको चेलीले अर्घाखाँची गएर मकैको बिउ हालेको अवस्था अनि मकै छर्न आएको। राम्रोसँग बिउ हाल्न जाने रहेछ। फाइनली गाइज हाम्रो ठुलो बाटो मकै छर्न सकिएको छ। देख्न सक्नुहुन्छ कति ठुलो छ हेर्नुहोस् त। त्यो डाँडा पनि छ, यति ठुलो बारी छ।